हेलो व्हाट्सएप गाइस सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र आउँदै गरेको शुभ दीपावलीको उपलक्ष्यमा सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु र म पनि यही तिहारको उपलक्ष्यमा अहिले चाहिँ हाम्रो अनिता दिदीको घरमा चाहिँ अलिकति जुठो परेको हुनाले चितवन गएर लगाउन पाइएन त्यसैले यता हाम्रो पुरानो घर चोरमारा भिट्ठा बहिनीले चाहिँ बोलाएकी छिन् त्यसैले आस्था बहिनीले टिका लगाइदिने भनेको हुनाले आज चाहिँ त्यसतर्फ प्रस्थान गर्दैछु अब भोलि चाहिँ त्यहाँ टिका लगाएर फर्किने हो त्यसैले अब घरबाट हिँड्न लागेको र मेरो युट्युब च्यानल सुनिल पोखरेललाई सबैजनाले लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला यति भन्दै अब म तपाईँहरूलाई फेरि बिचमा भेट्नेछु घरबाट अब तिहारको टिकाको लागि हिँड्ने क्रममा छु म मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 15 स्थित हाम्रो पुरानो घर पुर्ख्यौली घर चोरमारामा गएर लगाउने सोच बनाएका छौँ म चोरमारा आइपुगेको छु यो रहेको छ चोरमारा पुल निर्वारी खोलाको पुल र अबको केही बेरमा हामी घरमा पुग्नेछौँ अहिले राम्रो बनाएको रहेछ बाटो यहाँनिर भत्केर साह्रै नराम्रो भएको थियो यो बाटो चाहिँ एकदम राम्रो भएको रहेछ अब चाहिँ यहाँबाट मैले मुख्य राजमार्ग छोड्दैछु र यहाँभित्रपट्टिको बाटोमा प्रवेश गर्दैछु यहाँबाट 3 किलोमिटर पर्छ हाम्रो घर पुग्नको लागि ठिकुलचार राम्रो बाटो छ कमरको बाटो भए पनि यस्तो मजाको बाटो बनाएको छ अहिले धेरै सहज भएको छ बाटोले गर्दा हेलो गाइज हामी आइपुगेका छौँ अहिले घरमा आइसकेको छु म भर्खरै पुगेँ चाहिँ रमाइलो छ गाउँतिरको माहौल धेरै भएको थियो अहिले नआएको उता सिस्ता पहिले आइसकेको रहेछ निस्किँदैछ नमस्कार भनेर नमस्ते नमस्ते के छ कति बेला आइस अघि नै हो एक दुई घन्टा भयो ल अब किनभने उताको वर्ष दिन पुया छैन घुम्टो त्यसो हुँदाखेरिमा यता होला भन्ने कुरो के बाटो चौवामा पराल थुत्नको लागि हो हजुर बा भैँसीलाई पराल थुत्नलाई हो आएको ए ल हुन्छ म यसो तलतिर घुमेर आउँछु हस् गाउँतिर छुट्टै आनन्द छ यताको रमाइलो छुट्टै छ जति जे भने पनि आखिर रमाइलो मन आनन्द हुने भनेको आफ्नै गाउँठाउँमै हो यतातिरको रमाइलो अलग्गै छ अहिले त अझ बाटो पनि पिच भएछ यो झाडी चाहिँ हाम्रो दामोदर भन्ने साथीको बारी पर्छ यहाँ अब अहिले यहाँ पहिला घर थियो अहिले छैन भत्किसकेको छ अब यहाँ बसाइ छैन कसैको यस्तै छ रमाइलो छ हाम्रो बाला ज्योति दया भाइहरूको चाहिँ घर जाँदैछु नमस्कार के छ खबर के छ खबर ओहो के छ ब्रो ठिक छ नि मेरो ज्योति साथी के छ एकदम कति मोटा आएको राम राम धेरै पछि यसरी साथीहरूसँग भेट्नु त छुट्टै आनन्द आएको छ होइन भाइ साथी जे भने पनि हामी सानै सँगै हुर्केका बढेका जस गाउँघरमा आउँदाखेरि एकदम आनन्द महसुस भएको छ यो चाहिँ ज्योति लाउरे हो विदेश गइरहन्छ आइरहन्छ हामी त नेपालै बसिरहेको मान्छे पऱ्यो है लाउर जाने होला फेरि भ्याएपछि चाडपर्व होइन कहिले छ फेरि जाने जाने मेरो अब एकादशी पछि भन्नु एकादश कति कहिले आउँछ त्यसपछि जाने कहिले अरे आएको म आएको दुई महिना जति भयो क्या दुई महिना भयो
अनि दुई जना पछि फेरि उड्ने हो उड्ने हो ए अरु सबै ठीक छ त्यसो भए ठीक छ दाइ दया कता छ रे दयाको त फेसबुकमा देखिरा थियो आ छ दया पनि आ छ आछै थिए आ छ अ यो त यहाँ नाना दिन छ हैन ए ए कति नजिक नजिकले आको के दाइ डराउनु भएको छ बिहान भइसकेको छ हामी त आज रातभरि चाहिँ रमाइलो गऱ्यो सो तास तास खेलेर रमाइलोको लागि हुन त यो खेल्न बिहा तास नखेल्नु भन्छ नि तै पनि रमाइलोको लागि चाहिँ खेलियो राति दुई बजी सुतेको हेर्नुहोस् बिहान चाहिँ चाँडो नै उठिया छ तै पनि आज आँखा चाहिँ यस्तो सुन्ने जस्तो भइरहेछ अब चाहिँ हामी यहाँबाट धेरै पछि चाहिँ यहाँ खोलामा नहुनु भनेर जाने तयारीमा छ जाडो जाडो छ मौसम तैपनि धेरै समय भइसक्यो खोलामा नुहाएको त्यही भएर हुन त यहाँ घरमा धारा हुँदा हुँदै पनि खोलामा नुहाउनुको मजा छुट्टै छ भनेर त्यसैले खोलामा नुहाउनु जाने तयारीमा छौँ ल एक केटाकेटीहरू पनि खुब रमाइलो मानेको छ नयाँ खोलामा नुहाउनु जाने भनेर भर्खरै नुहाएर बाहिर निस्किसकेको छु म केटाकेटीहरू अझ नुहाउँदैछन् आस्ता इष्टता र उत्कृष्ट भएर निकै मजा आयो धेरै पछि यसरी खोला नुहाउनु पाइयो करिब करिब दुई तिन वर्षै भइसकेको थियो तर यहाँ आफ्नो ठाउँमा आएर नुहाउनु त झन् अझ धेरै वर्ष भइसकेको थियो होस् धेरै पछि फेरि खोइ बाल्यकालको सम्झना आयो मजा आयो धेरै रमाइलो लाग्यो पृष्ठ छ ल नुहाएर फेसियर गर्दै हुन्छ ल हेर्नुहोस् केटाकेटी अझ नहुँदैछन् पानी सङ्लो पानी बगिरहेछ लाइदिन्छन् के मलाई त लाग्छ क्या तेल आयो कति मजा आयो टिका लाउने धेरै यहाँ बसिरहेको छ बहिनी उता नाच्दैछ टिकटक बनाउँदैछ
Happy Tia! Happy Tia! Happy Tia!